कञ्चनपुरको भीमदत्त नगरपालिकाले आफ्नो पाँचौं नगरसभाबाट पारित गरेका नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै नगरपालिकाले आगामी आर्थिक वर्षका लागि आफ्ना नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 18 अध्यक्ष राजेन्द्र पाण्डेले आगामी आर्थिक वर्षमा पूर्वाधार विकासलाई जोड दिएको बताउनु भएको छ। हरेक बुदामा आफ्ना भनाइ सुझाउहरू राख्दै हामी नगरसभा सम्पन्न गरेका छौँ र मूल रूपमा हामीले 76-77 जुन नीति कार्यक्रम छ यो हामी पूर्वाधारको वर्षका रूपमा लिएका छौँ र बढी पूर्वाधारमा हामीले फोकस गरेका छौँ। त्यस्तै पर्यटन क्षेत्रहरूमा पनि जस्तै भम्तिनी धाम होस्, प्राचीन सिद्धबाबाको मन्दिर होस्, तपाईँका रौतेला र झिलमिला यो झिलमिला ताल होस्, त्यस्तै हाम्रो झुलुङ्गे पुलको त्यता सौन्दर्यीकरणको कुराहरू छ, त्यहाँ पार्कका कुराहरू छन्, स्थानीय पार्कहरू कुरा छन् र खानेपानीका विषयमा जुन पहिले बनेका खानेपानीहरू छ त्यसलाई कसरी व्यवस्थित गर्ने र नयाँ खानेपानीका ओभरटेकहरूको निर्माण गरी जुन क्षेत्रमा खानेपानी पुगेका छैनन् त्यहाँ जनताका बिचमा पुग्ने भन्ने किसिमले जनताका आधारभूत समस्याहरूलाई मध्यनजर गर्दै हामीले नीति र कार्यक्रमभित्र समेट्ने प्रयास गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। पर्यटकीय क्षेत्रको विकासलाई समेत प्राथमिकतामा राखिएको नगरपालिकाले जनाएको छ।